शीतल निवासमा आजदेखि नयाँ राष्ट्रपतिको प्रवेश। कान्तिपुर समाचारमा आज उपराष्ट्रपतिका उम्मेदवारले थाले भोट माग्न। सोभियु निर्वाचनको प्रचार प्रसार पनि आजैदेखि। रेमिट्यान्समा सुधार तथा आयातमा आएको कमीले वैदेशिक मुद्रा सञ्चित बढे पनि महँगी भने उच्च। अन्तर्राष्ट्रियमा अवैध आप्रवासी बोकेर अमेरिका छिर्न खोज्ने 2वटा डुङ्गा दुर्घटना र खेलकुदमा लुम्बिनी प्रदेशका सबै जिल्लामा पूर्वाधार बने पनि खेलकुद गतिविधि भने न्यून र महिला प्रिमियर लिगमा मुम्बई इन्डियन्सको अपराजित यात्रा कायमै। नमस्कार, अब मुख्य समाचार। नयाँ राष्ट्रपति रामचन्द्र पौडेलले आज पद तथा गोपनीयताको शपथ लिँदै संविधान रक्षा मुख्य जिम्मेवारी निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले आजै शीतल निवास छाड्ने। उपराष्ट्रपतिमा जसपामा 204 जनाको उम्मेदवारी कायम। उम्मेदवारले थाले प्रचार अभियान। मतदान चैत 3 गते। रेमिट्यान्स र वैदेशिक मुद्रा सञ्चितमा सुधार भए पनि मूल्य वृद्धि सरकारको नियन्त्रण बाहिर। ब्याङ्कको ब्याजदर घटाउन माग गर्दै उद्योगी फेरि सडकमा। अमेरिकाको सेन डियागो सहरको तटीय क्षेत्र नजिकै अवैध आप्रवासी बोकेका 2वटा डुङ्गा दुर्घटना। कम्तीमा 8 जनाको मृत्यु। र आइसिसी विश्व क्रिकेट लिग 2 मा आज नेपालले पपुवा न्युगिनीसँग प्रतिस्पर्धा गर्दै उच्च लयलाई निरन्तरता दिने लक्ष्यमा घरेलु टोली। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले आज दिउँसो 1 बजे पद तथा गोपनीयताको शपथ लिने भएका छन्। शीतल निवासमा हुने विशेष समारोहमा पौडेललाई सर्वोच्च अदालतका कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ गराउनेछन्। राष्ट्रपति विद्यादेवी भण्डारीको 5 वर्षे कार्यकाल हिजोदेखि सकिएको छ। नवनिर्वाचित राष्ट्रपतिको शपथसँगै पद हस्तान्तरण गरेपछि भण्डारी आजै बुढा नीलकण्ठ नगरपालिकाको चप्पली स्थित निजी निवासमा सर्नेछन्। नवनिर्वाचित राष्ट्रपति पौडेल आजदेखि नै शीतल निवासमा रहनेछन्। 2072 कार्तिक 29 गते पहिलो पटक राष्ट्रपति भएकी भण्डारी दोस्रो कार्यकालका लागि 2074 फागुन 28 गते निर्वाचित भएकी थिइन्। चैत 3 मा हुने उपराष्ट्रपति निर्वाचनमा 4 उम्मेदवार बीच प्रतिस्पर्धा हुने भएको छ। तोकिएको अवधिसम्म कसैले पनि नाम फिर्ता नलिएपछि 4 जनाकै उम्मेदवारी कायम रहेको निर्वाचन आयोगले जनाएको छ। अन्तिम नामावली प्रकाशन गर्ने नाम फिर्ता लिने 1 बजेदेखि 4 बजीसम्म समय थियो। त्यो समयमा कुनै पनि उम्मेदवारले नाम फिर्ता लिनु भएन र अहिले हामीले अन्तिम नामावली प्रकाशन गरिसकेका छौँ। उपराष्ट्रपति पदका लागि गठबन्धन दलबाटै 3 उम्मेदवार छन्। जनता समाजवादी पार्टीबाट रामसहाय प्रसाद यादव र प्रमिला यादव तथा जनमत पार्टीबाट ममता झा चुनावी मैदानमा छन्। दुवै दलले आफ्ना पार्टीका उम्मेदवार आधिकारिक रहेको दावी गरेका छन्। माननीय रामसहाय प्रसाद यादवजी नै जनता समाजवादी पार्टी तथा सत्ता गठबन्धनको सबै 8 दलीय गठबन्धनकै आधिकारिक उम्मेदवार हुनुहुन्छ। हाम्रो उम्मेदवार सही हो, ममता झाजी हाम्रो उपराष्ट्रपतिको क्यान्डिडेट हुनुहुन्छ र गठबन्धनले हाम्रो उम्मेदवारलाई सही तरिकाले हामीले नै भोट दिनुपर्छ, मलाई आशा छ र दिन्छ पनि होला। पुरुषले उम्मेदवारी दर्ता गर्न नपाउने निर्वाचन आयोगको आशयपछि प्रमिला यादवलाई पनि उठाएको र अन्तिम समयमा उनको उम्मेदवारी निष्क्रिय गराउने जसपाले जनाएको छ। उता नेकपा एमाले उपाध्यक्ष अष्टलक्ष्मी साक्यलाई उपराष्ट्रपति उम्मेदवार बनाएको छ। राष्ट्रपतिमा जस्तै उपराष्ट्रपतिमा पनि एमाले एक्लै चुनावी मैदानमा छ। राष्ट्रपतिमा पुरुष निर्वाचित भइसकेकाले उपराष्ट्रपतिमा महिला हुनुपर्ने भन्दै उम्मेदवारहरू अष्टलक्ष्मी साक्य र ममता झाले जसपा उम्मेदवार रामसहाय यादव विरुद्ध दिएको उजुरी निर्वाचन अधिकृतले खारेज गरिदिएका छन्। तत्कालीन 10 वर्षीय सशस्त्र सङ्घर्षमा संलग्न माओवादी सम्बद्ध 9 दलले शान्ति प्रक्रियाका बाँकी काम यथाशीघ्र पूरा गर्न सरकारसँग माग गरेका छन्। संयुक्त पत्रकार सम्मेलन गर्दै उनीहरूले शान्ति प्रक्रियाका काम यथाशीघ्र पूरा गर्न माग गरेका हुन्। द्वन्द्वबाट पीडित नागरिक तथा उनीहरूका परिवारलाई न्याय दिलाउने सन्दर्भमा सर्वोच्च अदालतले विद्यमान कानुनमा सुधार गर्न दिएको निर्देशनमा आफूहरूको ध्यान गएको उनीहरूको भनाइ छ। हामी शान्ति चाहन्छौँ, हामी शान्तिबाट विचलित छैन, तर राज्यको गैरकानुनी सम्बन्ध हुनुपर्दछ। राज्यको गैरकानुनी पुनः संरचना हुन पर्दछ। एउटा देशमा चाहिँ निर्वाचित भएर आएको भने पनि या चुनिएको भने प्रधानमन्त्रीलाई समेत राज्यले नियन्त्रणमा राख्ने
प्रयत्न गरिरहेको छ भने एउटा सुकुम्बसीको हालत के होला, एउटा महिलाको हालत के होला, एउटा श्रमिक जनताको हालत के होला। संक्रमणकालीन न्यायसँग सम्बन्धित द्वन्द्वकालका सबै मुद्दाहरू सत्य निरूपण तथा मेलमिलाप आयोगको क्षेत्राधिकारभित्र पर्ने उनीहरूको तर्क छ। विभिन्न सिरामा विभाजित माओवादी घटकहरू पुनः एक ठाउँमा उभिएर अधुरा क्रान्ति पूरा गर्ने समेत उनीहरूको भनाइ छ। जलबिन्दु रोगबाट वर्षेनी धेरै मानिसले आँखाको ज्योति गुमाउने गरेका छन्। जनचेतनाको अभाव र आँखा उपचार गर्ने स्वास्थ्य संस्था सहर केन्द्रित हुँदा ग्रामीण क्षेत्रका मानिसले यो रोग लागेको वर्षौंसम्म थाहा नै पाउँदैनन्। वर्षौंपछि उपचार गर्न जाँदा दृष्टि नै गुम्ने गरेको छ। व्यक्तिलाई दृष्टिविहीन बनाउने रोगमध्येको आँखामा लाग्ने जलबिन्दु प्रमुख हो। यो रोग लागेपछि निको हुँदैन, तर रोकथामका लागि दिइने औषधि र शल्यक्रियाले आँखाको ज्योति गुम्नबाट भने बचाउन सकिन्छ। दृष्टि गुम्नबाट बचाउने चाहिँ हामीले प्रयास गर्छौँ। त्यो औषधिको माध्यमले होस् या सर्जरीले होस्, यसलाई चाहिँ हामीले जसै पनि प्रिभेन्ट गर्नुपर्छ होइन। निदान भने कम्प्लिटली क्योर हुँदैन नि त, त्यही भएर ट्रिटमेन्ट गर्नु पर्यो। औषधि अब सर्जरी गऱ्यो भने केही वर्षसम्म ड्रप लाउनु पर्दैन। ड्रप लायो भने चाहिँ हामीले एउटा दिने कि दुईवटा दिने कि अथवा अपरेसन गर्ने कि, त्यो चाहिँ हामीले फर्स्ट भिजिटमै अथवा 2-3वटा भिजिटमा चाहिँ हामीले पेसेन्टको कन्डिसन हेरेर चाहिँ हामीले त्यो गर्छौँ। रोगको कुनै लक्षण समेत नदेखिनु यसको सबैभन्दा जोखिम पक्ष हो। त्यही भएर धेरै मानिसले आफूलाई यो रोग लाग्यो भनेर थाहा नै पाउँदैनन्। ढिलो गरेर थाहा पाउँदा यसले आँखाको दृष्टि सम्बन्धी स्नायुमा क्षति पुर्याइसकेको हुन्छ। यो रोग लागेर आँखामा क्षति हुँदा पनि दृष्टिमा कुनै असर नदेखिन सक्छ। सानो आँखा जाँच केन्द्रहरूमा डाक्टरहरू पनि हुनुहुन्न। अब स्पेसलिस्ट हुने कुरा त टाढैको कुरा हो, अनि उहाँहरूले त्यही दृष्टि देख्ने नदेख्ने। अब जलबिन्दुमा छेउको देखिँदैन, सुरुमा अगाडिबाट त देख्नुहुन्छ, अनि भिजन राम्रै छ भनेर खुसी खुसी बस्नुहुन्छ। जब उहाँहरूले थाहा पाउनुहुन्छ, जब आँखा देख्नुहुन्न, त्यो अवस्था चाहिँ एकदमै जटिल भइसकेको अवस्था हुन्छ कि अगाडि एकदम डिजिज अगाडि प्रोग्रेस भइसकेको अवस्था हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ उपचारको आउटकम पनि त्यही अनुसार हुन्छ। सुरुमै उपचार गर्न पाइँदैन, अनि त्यसपछि बिग्रिसकेको आँखालाई अब कतिसम्म बचाउन सक्ने भन्ने कुरा हो। जलबिन्दु हुँदा आँखाभित्रको चाप अर्थात् प्रेसर बढ्छ। विशेषज्ञ चिकित्सकले आँखाको प्रेसरबाट जलबिन्दु लागे नलागेको पत्ता लगाउने गर्छन्। तर नेपालमा जलबिन्दु विशेषज्ञ 30 जना भन्दा बढी छैनन्। आँखाको विशेषज्ञ चिकित्सक समेत भएका अस्पताल निश्चित शहरमा मात्रै छन्। दुवै आँखामा जलबिन्दु भएका बिरामीमा कुनै एउटा आँखामा भने बढी क्षति हुने गरेको अनुसन्धानले देखाएको छ। 6 महिनामा वर्ष दिनमा स्क्रिनिङको लागि भए पनि त्यहाँ चिकित्सकहरूलाई सम्बन्धित चिकित्सकलाई पुर्याउन पायो भने सजिलो। र अर्को भनेको जलबिन्दुको औषधि धेरै महँगो हुन्छ। एउटै औषधि 1200-1300 रुपियाँ पर्छ, जुन महिनौ दिनभन्दा बढी चल्दैन। वंशानुगत 40 वर्ष नागेको मधुमेह, टाउको वा आँखामा चोट लागेका व्यक्तिमा जलबिन्दुको जोखिम धेरै हुन्छ। जलबिन्दु भएमा जीवनभर नै आँखामा औषधि हाल्नुपर्ने हुन्छ। यसको रोकथाममा प्रयोग हुने औषधि पनि महँगो भएकाले गरिब नागरिकलाई आर्थिक भार बढ्ने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ जितेन्द्र झा र अस्मिता ब्राजुली, काठमाडौँ। समाचार अझै बाँकी छन्। दोलखा र रामेछापको सङ्गमस्थल सैलुङ क्षेत्र महाभारत श्रृङ्खलाकै अग्लो टाकुरा हो। घोडचढी, जङ्गल विहार, कृषि, पर्यटन लगायतमा उपयुक्त मानिएको यो क्षेत्र हिउँदमा हिउँले छोपिने र चैत वैशाखमा चिमाल र गुराँस फुलेर मनमोहक बन्ने गर्छ। यिनै विशेषताका कारण सैलुङ क्षेत्र पछिल्लो समय आन्तरिक पर्यटकको रोजाइमा पर्ने गरेको छ। 3146 मिटर उचाइमा छ महाभारत पर्वतकै अग्लो टाकुरा सैलुङ। हिन्दू र बौद्ध मार्गीहरूको धार्मिक आस्थाको केन्द्र समेत हो सैलुङ क्षेत्र। हिउँदमा यहाँका थुम्काहरू हिउँले ढाकिन्छन्। चैत्र वैशाखमा भने चिमाल गुराँस झपक्कै फुल्दा यो ठाउँ बेहुली सिँगारिए झैँ देखिन्छ। प्राकृतिक सौन्दर्य र व्यावसायिक कृषिका कारण ख्याति कमाएको सैलुङ क्षेत्रमा पछिल्लो समय पर्यटकलाई आकर्षित गर्न पदमार्ग, मिनी ग्रेट वाल लगायतका संरचना पनि बनिरहेका छन्। यहाँको सुन्दरता अब लाली गुराँसदेखि लिएर अब धेरै भन्ने जडीबुटीहरू धेरै कुराहरू हामी यहाँ पाउन सक्छौँ। चैत अथवा वैशाख अन्तिमतिर चाहिँ हरियाली साथै गुराँसले चाहिँ मानिसलाई एकदमै लोभ्याउने चाहिँ गुराँसको फुल हो। सैलुङ भन्ने बित्तिकै हाम्रो मानसपटलमा 100 वटा थुम्का याद आउँछन्। यो क्षेत्रको विशेषता यतिमै सीमित छैन।
हरियो तन्ना सजाए जस्तो घना जङ्गल, जडीबुटी, तरकारी र आलुको पकेट क्षेत्र पनि यहाँको थप पहिचान हो। यहाँ उत्पादित फलफुल, तरकारी र खाद्यान्नको स्वाद लिन पनि पुग्ने आन्तरिक पर्यटकको संख्या उल्लेख्य हुने गरेको छ। घुमघामका लागि पुग्नेहरूले बाँच्नै नपाउने विगतलाई बिर्साउँदै हाल सुविधायुक्त होटल, लजहरू खोल्न थालेका छन्। कालापानीमा स्थानीय सरकारले पर्यटकका लागि गोलघर बनाएको छ। पहिलो बस्ने ठाउँ थिएन, अहिले बस्ने ठाउँ छ भनेर मान्छे जस्तै सनराइज हेर्नको लागि बिहानै उठेर उनीहरू जान्छ। यहाँ आउने बाटोहरूको चाहिँ अझ राम्रोसँग यसलाई चाहिँ स्तर उन्नति गर्न सक्यो भने पर्यटकहरूको चाहिँ एकदमै बढी सम्भावना भएको ठाउँ हो। सैलुङ क्षेत्रको पर्यटकीय विकासका लागि यतिखेर दोलखा र रामेछाप जिल्लाले संयुक्त प्रयास गरिरहेका छन्। हिमाल हेर्नेदेखि हिमपातपछि हिउँ खेल्ने र गुराँस चिमालसँग साक्षात्कार हुन पाउने यो आकर्षक गन्तव्य बन्दै गएको छ। प्राकृतिक यो सुन्दर उपहार सैलुङ क्षेत्रको मौलिकता जोगाइराख्न जथाभावी भइरहेको उत्खनन र कङ्क्रिट संरचना भने चुनौती बनेको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, सैलुङ क्षेत्र, दोलखा। त्रिभुवन विश्वविद्यालयका आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसहरूमा अहिले स्वतन्त्र विद्यार्थी युनियनको चुनावी माहौल छ। नेतृत्वका लागि अधिकांश क्याम्पसमा उम्मेदवारी मनोनयनसँगै चुनावी प्रचार अभियान तीव्र भइसकेको छ। विद्यार्थी आन्दोलनमा मात्रै नभई राष्ट्रिय राजनीति र व्यवस्था परिवर्तनका आन्दोलनमा पनि सोभियूको योगदान रहेको छ। सोभियूबाटै उदाएका कैयौँ विद्यार्थी नेताहरू राज्यका महत्त्वपूर्ण तहमा मात्र पुगेका छैनन्, राजनैतिक व्यवस्थासँगै मुलुकको अवस्था सुधारमा पनि खरो उत्रिएका छन्। 2023 सालमा सरस्वती क्याम्पसको सोभियू सभापति बनेका रामचन्द्र पौडेल मुलुकको तेस्रो राष्ट्रपति निर्वाचित भएका छन्। काङ्ग्रेस महामन्त्री गगन कुमार थापा 2055मा त्रिचन्द क्याम्पसको सोभियू सभापति भएपछि राजनीतिमा चर्चामा आएका हुन्। 2044मा त्रिवी सोभियू सभापति भएका बालकृष्ण खाँडले विभिन्न मन्त्रालयको नेतृत्व सम्हाले। काङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्की, एनपी साउद, चन्द्र भण्डारी, गोविन्द्र भट्टराई, प्रदीप पौडेल, वीरबहादुर बलायत लगायत नेताहरू सोभियूबाटै उदाएका हुन्। एमाले उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेम्बाङ, महासचिव शङ्कर पोखरेल, सचिव योगेश भट्टराई, यज्ञ सुनुवार, विशाल भट्टराई, गण्डकीका मुख्यमन्त्री खगराज अधिकारी, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की, पूर्व मन्त्री पदम गिरी, सांसद महेश बर्तौला, नबिना लामा लगायतका नेताले पनि विद्यार्थीकालमा सोभियूको नेतृत्व गरे। नेकपा माओवादी केन्द्रका हितमान साक्य, हिमाल शर्मा, बिना मगर पनि सोभियू सभापति हुँदै पार्टी राजनीतिमा स्थापित छन्। नेकपा एकीकृत समाजवादीका नेता जगन्नाथ खतिवडा, राजेन्द्र राई र रामकुमारी झाँग्री लगायत पनि सोभियूबाटै राष्ट्रिय राजनीतिमा स्थापित नेता हुन्। विगतमा शैक्षिक मुद्दासँगै व्यवस्था परिवर्तनका लागि नेतृत्वदायी भूमिका खेलेका कारण सोभियूको महत्त्व उच्च मानिन्छ। व्यवस्था परिवर्तनको आन्दोलनको एउटा चाहिँ त्यो सामर्थ्य राख्ने त्यो खालको योग्यता यसले प्रदर्शन गरेको थियो, त्यो खालको एउटा स्ट्रेन्थ प्रदर्शन गरेको थियो। तर आजको विद्यार्थी आन्दोलन सोभियूको मोर्चा यसो हेर्दाखेरि त्यो सामर्थ्य हिजो निर्वाह गरेको एउटा चाहिँ अग्रजहरूको भूमिका, त्यो गरिमा र आज जो हेर्दाखेरि केही ग्यापहरू देखिन्छ। यसमा एउटा कारण छ, हिजोको विद्यार्थी आन्दोलन विशुद्ध विद्यार्थीहरूको बिचमा जोडिएर शैक्षिक मुद्दा केन्द्रित विद्यार्थीहरूको हक र अधिकार प्राप्तिको आन्दोलनसँग स्टुडेन्ट मुभमेन्ट, स्वतन्त्र विद्यार्थी त्यही प्रकारले सृजनात्मक रचनात्मक धारबाट अगाडि बढ्थ्यो। तर आज हामी के देखिरहेका छौँ भने विद्यार्थी आन्दोलनका सङ्गठनका नेताहरू स्वयं पनि विद्यार्थीहरूको मुद्दाबाट बेखबर। पञ्चायती व्यवस्थामा दलहरू प्रतिबन्धित हुँदा दलीय राजनीतिको माध्यम सोभियू नै थियो। विद्यार्थीको हकित र शैक्षिक मुद्दामा मात्र नभई राजनीतिक र जनचासोका मुद्दामा पनि विद्यार्थी आन्दोलित हुन्थे। तर पछिल्लो समय विद्यार्थी राजनीति भागभण्डामा अल्झिँदा सोभियूको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। नेपाली राजनीतिमा विद्यार्थी आन्दोलनको भूमिका फेरिएको हो। 46 साल अगाडि एउटा भूमिका थियो, त्यो 46 सालको जनआन्दोलन सफल भइसकेपछि त्यो भूमिका फेरियो। त्यसपछि 59 सालको असोज पछाडि फेरि एकपटक विद्यार्थीहरू एउटा राजनीतिक मुद्दामा आउने अवस्था बन्यो, जुन हाम्रो बेलाको राजनीतिको एकदमै त्यो क्लाइमेक्सको बेला थियो। नेपालका विद्यार्थी सङ्गठनहरू सृजनात्मक, रचनात्मक, सकारात्मक आन्दोलनको नेतृत्व गर्नुपर्ने विद्यार्थी सङ्गठनहरू कतै अल्मलिरहेको, कतै हराइरहेको र खास गरी अहिले सबै सङ्गठन हेर्ने हो भने शैक्षिक मुद्दाहरू अथवा विद्यार्थीका मुद्दाहरू भन्दा पनि बढी आफ्नै सङ्गठनकै आन्तरिक लडाइँमा, सङ्गठनकै मतभेदमा चाहिँ बढी अल्झिरहेको चाहिँ र आफूभित्रै को अगाडि बढ्ने, को पछाडि जाने भन्ने झिना मसिना कुरामा चाहिँ विद्यार्थी सङ्गठनहरू चाहिँ अल्मलिएको देखिन्छ। 2004 सालमा जयन्तु संस्कृतम होस् वा 2036 साल र त्यसपछिका आन्दोलन
सबैमा विद्यार्थीको भूमिका महत्त्वपूर्ण छ। विगतको गौरवलाई जोगाउँदै विद्यार्थी आन्दोलनलाई रचनात्मक बनाउन चुनौती देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा प्रकाश बम, काठमाडौँ। विद्यार्थी संगठनले तालाबन्दी गरेपछि पृथ्वीनारायण क्याम्पस पोखरामा विवाद चुलिएको छ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका लागि शनिबार उम्मेदवारी दर्ता हुन नसकेको उक्त क्याम्पसमा तत्काल कुनै पनि गतिविधि नबढाउन उच्च अदालत पोखराले अल्पकालीन आदेश जारी गरेको छ। पृथ्वीनारायण क्याम्पसको पछिल्लो घटनाक्रमबारे थप जानकारी दिन पोखरा संवाददाता ऋषिकान्त पौडेल यतिखेर प्रत्यक्ष सम्पर्कमा छन्। ऋषिकान्त, सोभियो निर्वाचनको पूर्व सन्ध्यामा पृथ्वीनारायण क्याम्पसको खास विवाद चाहिँ के हो? ठक्कर यो 15 वर्ष पछाडि हुन लागेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जुन विद्यार्थीमा उत्साह थियो त्यो उत्साहमा अहिले तुषारपात भएको छ। कारण यहाँ देखिएको विवादका कारण उच्च अदालत पोखराले चैत्र 2 गतेसम्मका लागि निर्वाचन सम्बन्धी कुनै पनि गतिविधि नगराउन आदेश दिएको छ। विशेषतः यो आदेश माग्नका लागि स्वतन्त्र विद्यार्थी समूह जसले फागुन 19 गते निर्वाचन समिति समक्ष आफ्नो संगठन दर्ताका लागि दर्ता गराएको थियो। उक्त स्वतन्त्र विद्यार्थी समूहको नाम परिवर्तन गरेर निर्वाचन समितिले पृथ्वी विद्यार्थी मञ्च भनेर यसले नामावलीमा सार्वजनिक गर्यो। त्यस पछाडि त्यो समूहले उच्च अदालतमा गएर आफ्नो पुरानै नाम कायम राख्नका लागि अन्तरिम आदेश मागेको थियो। त्यो अनुरूप जब उच्च अदालत पोखराले निर्वाचन समिति गतिविधि नगराउन भन्दै र चैत्र 2 गते दुवै विपक्षी र दुवै पक्षलाई छलफलका लागि केसी बोलाएको छ। त्यस पछाडि मात्रै यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन के हुन्छ भन्ने रहन्छ। तर निर्धारित मिति अर्थात् चैत्र 5 गते निर्वाचन गराउनु छ। तर 2 गतेसम्मलाई केसी तोके पछाडि अब करिब पोखराको पृथ्वीनारायण क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन अन्यल बनेको छ या तोकेको मितिमा हुन सक्ने अवस्था देखिएको छ। ऋषिकान्त, अब अदालतले 2 गते मात्रै पेशी तोकेको छ, उपस्थित हुन विपक्षीहरूलाई आदेश दिएको छ। यसमा विद्यार्थी सङ्गठनका नेताहरूको प्रतिक्रिया कस्तो छ? मैले मुख्य केही विद्यार्थी सङ्गठनहरू नेपाल विद्यार्थी सङ्घ, अन्य राष्ट्रव्यू र अन्य केही विद्यार्थी सङ्गठनका नेताहरूसँग कुराकानी गरेको थियौँ। उनीहरूको एउटै कुरा छ, जबकि निर्धारित समयमा हुनुपर्ने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन अब अन्यल भयो। विद्यार्थीहरूले जुन तयारी गरेका थिए त्यो तयारी अनुरूप अब निर्वाचन नहुने पछाडि एउटा दुःखद यो अवस्था सृजना भयो भन्ने उनीहरूको प्रतिक्रिया छ भने। त्यस्तै मैले जो अदालतमा रिट दायर गरेको छु स्वतन्त्र विद्यार्थी समूह अर्थात् निर्वाचन समितिले पृथ्वी विद्यार्थी मञ्च भनेर चाहिँ उनीहरूलाई सार्वजनिक गरेको थियो। उनीहरूका केही प्रतिनिधिसँग पनि कुरा गरेको थिए। उनीहरूको माग भनेको पुरानै जुन स्वतन्त्र विद्यार्थी समूह छ त्यही नै नाममा निर्वाचनमा भाग लिन पाऊँ भन्ने रहेको छ भनेर चाहिँ उनीहरूले गरेका छन्। उनीहरूले आफ्नो त्यो माग पुरा नभएसम्मका लागि यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा केही यो समस्या पैदा गरेका छन्। त्यसै विभिन्न नेकपा माओवादी निकट, विप्लव निकट, अन्य अखिल छैटौँ लगायतका विद्यार्थी सङ्गठनहरूले पनि निर्वाचन समिति र क्याम्पस प्रशासनले विद्यार्थीहरूको विवरण बाहिर चुहावट गरेको भन्दै यो निर्वाचन समिति कार्यमा ताला लगाएका छन्, जुन ताला पनि अहिलेसम्म खुल्न सकेको छैन। समग्रमा भन्नुपर्दा पृथ्वीनारायण क्याम्पसमा निर्वाचन एकदमै अन्यल बनेको छ। अब तोकिएको मितिमा हुन सक्ने अवस्था भने देखिरहेको छ। ऋषिकान्त, अब यो विवादले चैत 3 गतेको चुनाव त सहने भइहाल्यो। अब यसको समस्याको समाधान कसरी हुन्छ? क्याम्पस प्रशासन के भन्छ त? क्याम्पस प्रशासनको सवालमा विद्यार्थी नेताहरू र क्याम्पस प्रशासनको दोष दिएका छन्। जबकि पहिले नै मतदाता नामावली सार्वजनिक नहुँदै विद्यार्थीका विवरणहरू केही अमुक विद्यार्थी सङ्गठनहरूलाई बाँडेको या चुहावट गरेको भन्ने विद्यार्थी सङ्गठनहरूले नै त्यो आरोप लगाएका छन्, जसले गर्दा क्याम्पस प्रशासनमाथि नै केही प्रश्न खडा भएको छ। जबकि क्याम्पस प्रशासनले निर्वाचन गराउन सक्छौँ भनेको छ, तर पनि निर्वाचन समितिका संयोजक विकास केसी, प्राध्यापक विकास केसी भने यो अवस्थामा निर्वाचन गराउन नसक्ने भन्दै अस्ति 25 गते नै क्याम्पस प्रमुख समक्ष आफूले अब निर्वाचन गराउन नसक्ने भनेर पत्र पठाइसकेका छन्। अर्थात् उनी अब निर्वाचन गराउन आफू सक्षम नभएको जानकारी गराइसकेका छन्। त्यसैले पनि अब प्रशासनले कसरी अगाडि बढ्छ भन्ने कुरा एउटा महत्त्वपूर्ण हुनसक्छ। विद्यार्थी सङ्गठनका नेताहरूसँग कसरी छलफल हुनसक्छ, त्यो छलफल तत्कालको लागि आवश्यक देखिएको छ। किनकि 15 वर्ष पछाडि यतिका लामो समय पछाडि हुन लागेको यो निर्वाचन पक्कै पनि विद्यार्थीहरूको एउटा उत्साह या विद्यार्थीहरूको जुन मनोभावना छ त्यो माथि चाहिँ प्रशासनले अलिक गम्भीर हुनुपर्ने चाहिँ देखिएको छ।
हस् ऋषिकान्त, जानकारीका लागि धन्यवाद। उनी थिए हाम्रा संवाददाता ऋषिकान्त पौडेल पोखराबाट। सोभियो निर्वाचनको पूर्व सन्ध्यामा पोखरामा केही कलेजहरूमा विवाद भएको छ, यसै विषयमा जानकारी गराउँथे। अब जनताको आवाज। पुराना सवारी साधन भत्के, बिग्रेका सडक अनि चालकको लापरवाही लगायतका कारणले सवारी दुर्घटना रोकथाम हुन सकेको छैन। हामीले 7 प्रदेशमा सोधेका छौँ, सवारी दुर्घटना कम गर्न कसले के गर्नु पर्ला? जनताको आवाज। जेब्रा क्रस त बनाएको छ, तर त्यो फलो कसैले गर्दैन। जनचेतनामूलक कार्यक्रम चाहिँ जति सक्यो हामीले डिस्क्रिमिनेसन गर्नु पर्यो, पुर्याउनु पर्यो सबै समुदायमा। अवस्थित सडकहरू छ भने त्यसलाई व्यवस्थापन गर्ने, एज नपुगेको बच्चाहरूलाई चाहिँ नि बाइकहरू नदिदिने, जनचेतनाको लागि ट्राफिकहरू पनि काट्नुपर्छ, हेलमेट लगाएर चलाउनु पर्यो। सडक दुर्घटना नियन्त्रण सुरुमा हामीले बनाएको ऐन नियम कानुनहरूलाई सबैले पूर्ण रूपमा पालना गर्नुपर्छ। चालकले चाहिँ ट्राफिकको नियम पालना गर्नु पर्यो। बाटो काट्न त्यसरी भएन, जहाँ पाए उहीँबाट। मान्छेले जता पाए त्यतै पार्किङ गरिरहेको छ, त्यसको व्यवस्था गर्नु पर्यो। हामी पनि सजगै हुनुपर्छ, चालक पनि सजगै हुनुपर्छ। सडकको स्तरोन्नति गर्नका निमित्त सरकार पक्षले अलिकति ध्यान दियो भने दुर्घटना न्यूनीकरण हुन्छ। बाटो हिँड्दाखेरि आफ्नो साइडमा हिँड्ने गर्नु पर्यो। चालकहरूले बाटो काट्ने ठाउँमा बिस्तारै चलाउने, सवारी साधन चलाउनेहरूले पनि अब जेब्रा क्रसको पनि अब राम्ररी अब हेरिदिनु पर्यो। सवारी साधन चलाउँदाखेरि ध्यान दिएर चलाउनु पर्यो। ड्राइभरले सुस्त गाडी चलाउनु पर्यो। सडकको दायाँ बायाँ राम्ररी हिँड्नुपर्छ। ट्राफिक नियमको पालना गर्ने। ट्राफिक प्रहरीले बाटोमा चेकजाँच गर्नु पर्यो राम्रोसँग। चालकले बाटोको वस्तुस्थिति बुझेर गाडी हाँक्न नसक्ने हो भने दुर्घटना अत्यन्तै बढ्ने र त्यसले ठुलो रूप लाग्न सक्छ। डबल टेबल हाले आउँछन् बाइकमा पनि, गाडीमा पनि, माथिसम्म मान्छे धेरै हाले आउँछन्, त्यो चेक हुनु पर्यो। दुर्घटना रहित कसरी बनाउन सकिन्छ भन्ने हिसाबले पनि सडक निर्माण गर्नुपर्ने देख्छु। मादक पदार्थ सेवन गरेर ड्राइभरहरूले चलाउनु भएन। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छ। अर्थ र विकास। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार श्रमका लागि विदेशी निको संख्या 21 लाख छ। नेपाली अर्थतन्त्रमा वैदेशिक रोजगारीको ठूलो योगदान पनि छ, तर कामदारले भोग्नु परेका समस्या समाधानका लागि भने पर्याप्त पहल हुन सकेको छैन। विभिन्न समयमा कार्यदल गठन भए पनि श्रमिकका समस्या जस्ताको तस्तै छन्। सम्झौता अनुसार पारिश्रमिक नपाएको गुनासो कामदारले गर्न थालेको दशकौं भइसक्यो। यसबाहेक श्रम गन्तव्य मुलुकका कानुन, कामको प्रकृति, सेवा सुविधा जस्ता अभिमुखीकरण तालिम र आवश्यक सिप बिना जाँदा कामदारहरू विदेशी भूमिमा समस्यामा पर्ने गरेका छन्। यी लगायत अन्य थुप्रै समस्या समाधानको आशा गर्दै दैनिक दर्जनौं युवा वैदेशिक रोजगार विभाग, बोर्ड तथा श्रम मन्त्रालय धाउने गरेका छन्। ग्रिस जाने भनेर चाहिँ टिकट काटिसकेको थियो। हाम्रो कन्फर्म टिकट उसले काटेर हामीलाई ठक्क त्यो टिकट पनि पठाइदियो। पठाइसकेपछि 27 तारिकमा टिकट थियो, 26 तारिकमा चाहिँ भेट्ने भनेको, त्यहाँबाट भेटेन उसले। 26 तारिकमा भेट भएन, त्यहाँबाट ऊ मान्छे नै भागे भयो। अरू साथीहरूले चाहिँ त्यहाँ लगेर उहाँले राख्ने रहेछ, आफ्नो त्यो कम्पनी मार्फत चाहिँ नेपालबाट झिकाउने, त्यहाँ लगेर राख्ने, त्यसपछि भनेर भन्ने, तर ठग्ने रहेछ सर। तर लगेको छैन सर, अहिलेसम्म लगेको छैन कसैले। म जस्ता अरू नफसुन् होइन, अब हामी त यत्रो उसमा फस्यो होइन, लोभको लाभ, लाभको बिलाप भने जस्तो यत्रो उसमा फसिसक्यो। अब हामी जस्ता नेपालीहरू चाहिँ अरू नफसुन् भन्न म चाहन्छु सर। कतार, साउदी अरब, बहराइन, स्पेन, मलेसिया लगायतका मुलुकमा कामदार अलपत्र छन्। तर त्यस्ता नेपालीको संख्या कति छ भनेर न त सम्बन्धित मुलुकस्थित नेपाली दूतावासलाई थाहा छ, न वैदेशिक रोजगार विभागलाई। अलपत्र परेका मध्ये धेरैजसो दूतावासको पहुँचमै पुग्न सक्दैनन्। तीमध्ये हाल दुबई, मलेसिया र कतारमा अल्पत्र रहेका 1273 नेपालीलाई उद्धारका लागि प्रक्रिया अघि बढाइएको वैदेशिक रोजगार बोर्डले जनाएको छ। यो चाहिँ श्रम मन्त्रालय अन्तर्गत यो वैदेशिक रोजगार बोर्ड भएको हुनाले चाहिँ वैदेशिक रोजगारीमा स्वीकृति लिएर जानेको चाहिँ नि क्राइटेरियामा हामी पर्छौँ र हामीले त्यसरी लास झिकाउँछौँ। त्यसमा चाहिँ हाम्रो कार्यक्षेत्रभन्दा बाहिर भयो, यसलाई चाहिँ परराष्ट्रले पहल गरेर एम्बेसीले निकाल्छ। नेपालमा भने जस्तो रोजगारी नपाउँदा विदेशिनीको संख्या वर्षेनी बढ्दो छ। पछिल्लो 1 वर्षमा मात्रै 1.5 लाख कामदार विभिन्न मुलुक गएका छन्। कामदार अल्पत्र पर्ने, सेवा सुविधा र सुरक्षाको ग्यारेन्टी नहुने जस्ता समस्या चुनौतीपूर्ण भएकाले समाधानका लागि निजी क्षेत्रसँगको समेत सहकार्य आवश्यक भएको विज्ञको भनाइ छ। हाम्रा रोजगार व्यवसायीहरू र त्यहाँका रोजगार व्यवसायीहरू जुन अहिले समन्वय गरेर हाम्रा श्रमिकहरू लाने, त्यहाँ काम दिलाउने गरिरहेछन्, यो निजी क्षेत्रलाई पनि अलिकता सरकारले समन्वय गरेर सहकार्य गरेर
अलिकता त्यसलाई खबरदारी नै नभनौँ तर अलिकता सचेतपूर्ण तरिकाले हाम्रा श्रमिकको काम चाहिँ सकेसम्म कम श्रमिक प्रभावित त हुन्छन् सकेसम्म अरूको तुलनामा कम श्रमिक प्रभावित हुन्। खाडी मुलुक होस् या युरोप तथा अमेरिका वैदेशिक रोजगारप्रति आकर्षण बढिरहेको छ, तर कामदारले भोग्नु परेका समस्या समाधान हुन सकेका छैनन्। सरकारले पनि म्यानपावर कम्पनीलाई नियमन र निगरानी गर्न नसक्दा पनि यो समस्या झन् चुनौतीपूर्ण बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार पर्साईका साथ किरण अधिकारी, काठमाडौँ। रेमिट्यान्समा सुधार तथा आयातमा आएको कमीले वैदेशिक मुद्रा सञ्चित बढे पनि महँगी भने उच्च भएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 7 महिनाको वित्तीय रिपोर्टमा महँगी 7.88% पुगेको देखिएको हो। नेपाल राष्ट्र बैङ्कको रिपोर्टले गत आर्थिक वर्षको 7 महिनाको तुलनामा यस वर्ष महँगी 1.64%ले बढेर 7.88% पुगेको देखाएको छ। गत वर्ष यो दर 6.24%मा थियो। खाद्यान्न, होटल तथा रेस्टुरेन्ट, यातायात, सुर्तीजन्य वस्तु लगायतका क्षेत्रमा उच्च मूल्य वृद्धि भएको छ। भौगोलिक रूपमा सबैभन्दा बढी उपत्यकामा 8.47% मूल्य वृद्धि भएको छ। राष्ट्र बैङ्कले गरेको कडाइका कारण आयात 19%ले घटेर 9 खर्ब 19 अर्बमा सीमित भएको छ। गत वर्ष यही अवधिमा 11 खर्ब 47 अर्बको आयात भएको थियो। यस्तै निर्यात पनि बढ्न सकेको छैन। गत वर्ष 1 खर्ब 31 अर्बको निर्यात भएकोमा यस वर्ष 93 अर्बमा सीमित छ। रेमिट्यान्स भने 27%ले वृद्धि भई 6 खर्ब 89 अर्ब 88 करोड पुगेको छ। वैदेशिक मुद्राको सञ्चितमा 13.8%ले वृद्धि भई 10 अर्ब 50 करोड अमेरिकी डलर पुगेको छ। यो सञ्चितले 9 महिनाको वस्तु तथा सेवा आयात गर्न पुग्नेछ। यस वर्ष देशबाट बाहिरिने भन्दा भित्रिने रकम बढेको छ, जस अनुसार शोधनान्तर बचत 1 खर्ब 33 अर्ब पुगेको छ। गत वर्ष 2 खर्ब 47 अर्बले शोधनान्तर घाटामा थियो। त्यस्तै वैदेशिक रोजगारीमा जान नयाँ श्रम स्वीकृति लिनेको सङ्ख्या 57%ले वृद्धि भएर 3,14,000 पुगेको छ। पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या 10%ले वृद्धि हुँदा 1,67,000 जना वैदेशिक रोजगारीमा गएका छन्। वैदेशिक रोजगारीमा जानेको सङ्ख्या वृद्धि भएपछि रेमिट्यान्स आप्रवाहमा सुधार देखिएको हो। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, महँगी अचाकले बढ्नुको कारण के होला? ए, आन्तरिक उत्पादन नबढेर विदेशी वस्तुमा निर्भरता, र सी, अनुगमन अभाव। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। बजारमा वस्तुको बिक्रीमा कमी आएसँगै उद्योगी व्यवसायको आम्दानी घटेको छ। व्यवसायको आम्दानीमा आएको ह्रासको असर सरकारको राजस्वमा समेत देखिएको छ। आन्तरिक राजस्व विभागले लक्ष्य अनुसार आयकर सङ्कलन गर्न सकेको छैन। बजारमा सिमेन्ट र छडको खपतमा कमी आएसँगै उत्पादनमा समेत कमी आएको छ। यी उद्योग अहिले 30% क्षमतामा मात्रै चलेका छन्। अर्थात् दिनमा 100 बोरा सिमेन्ट उत्पादन गर्ने क्षमताका उद्योगले दैनिक 30 बोरा मात्रै उत्पादन गरिरहेका छन्। दैनिक उपभोग्य वस्तुको खपत 18%, सवारी साधनको बिक्री 75% र घर जग्गाको कारोबार आधाले घटेको छ। रेस्टुरेन्टमा आउने ग्राहक 20%ले घटेका छन्। यी सबैको सिधा असर औद्योगिक प्रतिष्ठान, व्यापारी र व्यक्तिगत आम्दानीमा पर्दा सरकारले सङ्कलन गर्ने आयकर समेत घटेको छ। बैंक तथा वित्त क्षेत्रले ठुलो योगदान गर्ने, त्यसको पनि आय घटेको छ हैन। हेर्दाखेरि ब्याङ्करले मुनाफा गरे भनेर ठुलो रकम देखिए तापनि प्रतिशत घटेको छ। अब अर्को चाहिँ के छ भन्दा मान्छेसित हातको पैसा पनि छैन र तिर्नुपर्ने पैसा पनि मान्छेले तिर्न सकेका छैनन्। त्यसकारणले गर्दा कतिले त आय विवरणै बुझाएका छैनन् के। आन्तरिक राजस्व विभागले माघ मसान्तसम्म 1 खर्ब 48 अर्ब आयकर सङ्कलन गर्ने लक्ष्य लिएकामा 1 खर्ब 7 अर्ब मात्रै सङ्कलन भएको छ, जुन लक्ष्यको 72% मात्रै हो। शिक्षा कर बाहेकका अरू कर लक्ष्य अनुरूप उठ्न सकेका छैनन्। मूल्यवृद्धि कर 83% र अन्तशुल्क 84% मात्रै उठेको छ। कतिपय व्यापारीले त राज्यलाई आय विवरण समेत बुझाएका छैनन्।
काम गरिरहेको करदातालाई अर्को उसको आपूर्तिकर्ता अथवा सम्बन्धित चाहिँ व्यक्ति तथा फर्मले उसको नाममा अग्रिम करकट्टी भुक्तानी गरेको आधारमा निज करदाताहरूले कारोबार गरेको देखियो। तर कारोबार गरिरहेको करदाताले हामीसँग भएकै सूचनाको आधारमा पनि आय विवरण नदिएको हिसाबमा उहाँहरूको दायित्व हो आफ्नो कर्तव्य पुरा गर्नुहोस् भनेर एउटा अनुरोधको सूचना हामीले निकालेका छौँ। 14 खर्ब 3 अर्ब कुल राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकामा आर्थिक वर्षको 8 महिना बित्न लाग्दा 40% मात्रै अर्थात् 5 खर्ब 67 अर्ब सङ्कलन भएको छ। राजस्वले चालु खर्च धान्ने स्थिति देखिएको छैन। त्यसैले सरकारले पुँजीगत खर्च सही तवरले गर्न जोड दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सञ्जय लुटेलका साथमा सुदिल पोखरेल, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको क्यालिफोर्निया राज्यको सेन डिएगो सहरको तटीय क्षेत्र नजिकै अवैध आप्रवासी बोकेका 2वटा डुङ्गा डुब्दा कम्तीमा 8 जनाको मृत्यु भएको छ। अन्दाजी अन्य 7 जनाको खोजी जारी रहेको अधिकारीहरूले जनाएका छन्। सेन डिएगोका जीवन रक्षक विभाग प्रमुख जेम्सले यो क्यालिफोर्नियामा भएको सामुद्रिक तस्करीको सबैभन्दा दुःखद घटनामध्ये एक भएको बताएका छन्। मानव तस्करले माछा मार्ने साना डुङ्गालाई प्रयोग गरेको बताइएको छ। खराब समुद्री मौसमका कारण उक्त दुर्घटना भएको हुन सक्ने जनाइएको छ। मृतकहरू कुन देशका नागरिक हुन् भन्ने कुरा अझै खुलेको छैन। राष्ट्रपति जो बाइडेनले सत्ता सम्हाले यता अवैध रूपमा अमेरिका छिर्ने दर बढेको अल जजिराले टिप्पणी गरेको छ। शरणार्थी बन्न चाहने थुप्रै अवैध आप्रवासीले अमेरिका छिरे लगत्तै आफूलाई सीमा सुरक्षा बल समक्ष समर्पण गर्ने गरेको र सीमा सुरक्षा बलले उनीहरूको मुद्दा आप्रवासन अदालतमा सुनवाई हुने गरी अमेरिकामा छाड्ने गरेको जनाइएको छ। यसैबीच युरोप छिर्ने प्रयास स्वरूप लिबियाबाट इटलीतर्फ गइरहेको अवैध आप्रवासी बोकेको एउटा डुङ्गा भूमध्य सागरमा पल्टिँदा कम्तीमा 30 जना हराइरहेको जनाइएको छ। 17 जनाको भने जीवितै उद्धार गरिएको छ। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी विश्व क्रिकेट लिग 2 मा नेपाल आज पपुवा न्युगिनीसँग भिड्दैछ। खेल बिहान 9:30 बजेबाट कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा सुरु हुनेछ। टियु मैदानमा यसअघि यी दुई बीच भएको भेटमा नेपाल 56 रनले विजयी भएको थियो। नेपालका लागि आसिफ शेखले शतकीय पारी खेलेका थिए। पिएनजीको एकदिवसीय अन्तर्राष्ट्रिय मान्यतालाई निरन्तरता दिने सम्भावना सबै सकिसकेको छ। नेपाल अब बाँकी 2 खेल जित्दै शीर्ष 3 मा रहेर एकदिवसीय विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउने लक्ष्यमा छ। नेपालले हिजो युएईलाई 177 रनले हराउँदै एकदिवसीय मान्यता 2027 सम्मका लागि पक्का गरेको थियो भने अमेरिकालाई उछिन्दै 4औं स्थानमा समेत उक्लिएको थियो। घरेलु टोलीको बलियो साथ पाएको मोन्टी देसाईको टोली नेपाल आज पनि आफ्नो लयलाई निरन्तरता दिने लक्ष्यमा हुनेछ। यता 2 खेल खेल्न बाँकी रहेको पिएनजीको भने सबै सम्भावना सकिएको छ। तालिकाको पुछारमा रहेको उसले 34 खेलबाट 11 अङ्क बनाएको छ। तीन साता अघिसम्म नेपालको एकदिवसीय मान्यता सङ्कटमा थियो। मैदान बाहिर र भित्र दुवै ठाउँमा सङ्घर्ष गरिरहेको नेपाली क्रिकेटको नेतृत्व सम्हाल्न आए भारतीय प्रशिक्षक मोन्टी देसाई। विश्व क्रिकेट लिग 2 मा 12 खेल खेल्न बाँकी हुँदा ओडिआई जोगाउन नै 9 खेलमा जित आवश्यक थियो। त्यही बीचमा पछिल्ला श्रृङ्खला सुरु गरेको नेपाल अहिले शीर्ष 3 को सम्भावना नजिक पुगेको छ। युए विरुद्ध 177 रनको कीर्तिमानी जितपछि नेपालका ओडिआईले सन् 2027 सम्म निरन्तरता पाएको छ। को 7औं स्थानका लागि भएको प्लेअफ सेमिफाइनलमा नेपालले पपुवा न्युगिनीलाई 6 विकेटले हरायो। यो जितपछि नेपालले पहिलो पटक ओडिआई मान्यता पाएको थियो। टिममा एकता नहुनु, प्रशिक्षकमा अस्थिरता, कोरोनाको कहर लगायत कारणले नेपालको ओडिआई मान्यता 4 वर्षमै गुम्ने खतरा उच्च बन्यो। 24 खेल खेलिसक्दा मात्रै 18 अङ्क जोडेपछि ओडिआई कसरी जोगिन्छ भन्ने प्रश्न उब्जिएको थियो। नेपालले खराब ब्याटिङकै कारण लिग 2 का धेरै खेल पनि गुमायो। तर प्रशिक्षक मोन्टी देसाईको आगमनपछि नेपालको ब्याटिङ, फिल्डिङ र बलिङमा पनि उत्कृष्ट पुनरागमन भएको छ। नेपालले पछिल्ला 10 खेलमा 9 मा जित दर्ता गरी थप 18 अङ्क जोडेर लिग 2 मा पनि शानदार प्रदर्शन गरिरहेको छ।
लिग 2 का 2 खेल बाँकी हुँदै नेपालले ओडिआईलाई निरन्तरता दिएको हो। आइतबार युएई विरुद्ध नेपालले शानदार प्रदर्शन गर्यो। प्रशिक्षक मोन्टीले ज्ञानेन्द्र मल्ल र करण केसीलाई आराम दिँदै गुलसन झा र ललित राजवंशीलाई प्लेइङ 11मा समावेश गरेका थिए। टस जितेर पहिले ब्याटिङमा आएको नेपालले कप्तान रोहित पौडेलको 77 रनको उत्कृष्ट इनिङ्सको मद्दतमा 248 रन बनायो। आरिफ शेखले 48, गुलसन झा र दिपेन्द्र सिंह ऐरीले आक्रामक ब्याटिङ गरे। गुलसनले 37 र ऐरीले 34 रन जोडेका थिए। जवाफमा उत्रिएको युएई 71 रनमा समेटियो। युएईलाई कम रनमा रोक्न ललितको बल किफायती बने। उनले युएईका खतरनाक ब्याटर रहेका भृत्या अरविन्द, पाकिस्तान प्रिमियर लिगमा उत्कृष्ट ब्याटिङ गरेर तहल्का मचाएका मोहम्मद वासिम र युवा अफसल खानको विकेट लिए। उनले 7.5 ओभर बोलिङ गर्दा 5 विकेट लिएका थिए। यो सँगै नेपालबाट एकै खेलमा 5 विकेट लिने उनी सोमपाल कामी, सन्दीप लामिछाने र करण केसी पछिका चौथो खेलाडी हुन्। लेग स्पिनर सन्दीपले 2 विकेट लिए। यो सँगै ओडिआईमा उनको 39 खेलबाट विकेट सङ्ख्या 93 पुगेको छ। सन्दीपले ओडिआईमा सर्वाधिक छिटो 100 विकेट लिने विश्व कीर्तिमान बनाउने सम्भावना पनि उच्च बनेको छ। हाल यो कीर्तिमान अफगानिस्तानका राशिद खानको नाममा छ। उनले 44 खेलबाट 100 विकेट पुरा गरेका थिए। एकदम खुसी लागिरहेको छैन। जहाँदेखि हामी पहिला स्टार्ट गरेदेखि नै यो जर्नी स्टार्ट गरेदेखि नै त्यो प्लानिङ थियो होइन, सबैजनाको बिलिभ पनि थियो होइन। अनि त्यो आज चाहिँ त्यो भयो होइन, कम्प्लिट भयो। बट एट द सेम टाइम 2टा गेम छ, अपर्च्युनिटी छ हामीसँग सिधै वर्ल्ड कप क्वालिफायरमा जानलाई। सो आई थिङ्क हामी सबैजनाले त्यही पुस गर्छौँ नेक्स्ट 2 गेम्सको लागि। For me, it was just purely about ensuring that once they are all ready, to identify the opportunity, to identify when tactically we can use that as part of our advantage. And also, we ensured as a group together to embrace some risk-taking abilities. कप्तान पारस खड्काको नेतृत्वमा नेपालले ओडिआई मान्यता पाएको थियो। त्यसपछि ज्ञानेन्द्र र सन्दीप हुँदै रोहितले नेपालको नेतृत्व सम्हालिरहेका छन्। अब पपुवा न्युगिनी र युएईलाई हराए नेपाल तेस्रो स्थानमा रहँदै ग्लोबल छनौटमा पुग्नेछ। आइसिसी विश्व क्रिकेट लिग 2 मा आज नेपाल र पपुवा न्युगिनी बीच प्रतिस्पर्धा हुँदैछ। यो खेलका बारेमा टियु मैदानबाट हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ सबिना कार्की। सबिना, आज नेपाल र पपुवा न्युगिनी बीचको खेल हुँदैछ। नेपालले ब्याक टु ब्याक यो सिरिज अन्तर्गतको खेलहरू खेलिरहेको छ र यो खेल नेपालको लागि कतिको महत्त्वपूर्ण छ? किशन, नेपालले लगातार पछिल्लो 1 महिनामा नेपाली क्रिकेट टिमको प्रदर्शन नै फेरिएको छ। अविश्वसनीय रूपको पुनरागमन भन्दा पनि फरक पर्दैन, किनभने 12 खेल अगाडिलाई हेर्ने हो भने नेपालको ओडिआई स्टेटस बच्चा बच्दैन भन्ने एउटा ठुलो प्रश्न थियो, सङ्कटमा थियो नेपाली क्रिकेट। र जब 3 साता अगाडि नेपालमा स्कटल्यान्ड र नामिबिया सम्मिलित त्रिकोणात्मक सिरिज सुरु भएको थियो, त्यो अगाडि कप्तान रोहित पौडेलले भनेका थिए अबको 12 खेल हाम्रो लागि फाइनल सरह हो भनेर। र त्यही अनुसार नेपालले 10 खेलमा 9 खेल जितेको छ। पहिलो लक्ष्य ओडिआईलाई निरन्तरता दिने लक्ष्य नेपालले पूरा गरिसकेको छ। त्यसैले अब नेपालले आज पिएनजीसँग खेल्दैछ र यो बाँकी 2 खेल पनि एकदमै महत्त्वपूर्ण छ, किनभने नेपालको लागि 2 खेल जितेमा सिधै विश्वकप ग्लोबल क्वालिफायर्स खेल्ने सम्भावना छ। टप 3 मा रहँदै 2 खेल जित्यो भने पक्का हुन्छ। त्यसैले आज पिएनजी विरुद्ध उत्रँदा नेपाल अर्को जितको लक्ष्यमा हुनेछ। त्यसैगरी पिएनजी भने प्लेअफ पुगिसकेको छ, उसले प्लेअफको लागि अभ्यास गर्दैछ। केही दबावमा नेपाल हुनेछ, तर जसरी नेपालले पछिल्ला खेलहरूमा प्रदर्शन गरिरहेको छ, लगातारको खेल खेल्दा पनि नेपाल थाकिरहेको छैन। खेलाडीहरूलाई दिएको भूमिकामा उनीहरूले राम्रो प्रदर्शन गरिरहेका छन्। ब्याटिङ, बलिङ, फिल्डिङ, प्लेइङ 11 भन्दा बाहिर रहेका खेलाडीले पनि आफ्नो भूमिका र जिम्मेवारी राम्रोसँग निभाएको हुनाले नेपाल आज पिएनजी विरुद्ध जित्नै पर्ने लक्ष्यका साथ उत्रँदैछ। जस्तो यो पिएनजीको टिममा आज के छ परिवर्तन? धन्यवाद सबिना। उनी थिए सबिना कार्की नेपाल भर्सेस पिएनजीको गेमका बारेमा हामीलाई प्रत्यक्ष जानकारी दिँदै। अब बाँकी समाचार। शहीद स्मारक ए डिभिजन लिगमा आजबाट चौथो चरणका खेलहरू सुरु हुँदैछन्। पहिलो दिन आज 2 खेल हुनेछन्। सातबाटो युथ क्लबले 3 स्टारसँग प्रतिस्पर्धा गर्दैछ। यो खेल साँझ 5:30 बजे त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुरु हुनेछ। 100% जित निकालेको सातबाटो आफ्नो उच्च लयलाई निरन्तरता दिने लक्ष्यमा हुनेछ। उसले आफ्नो खेलमा एनआरटीलाई 2-1 गोलले हराएको थियो। त्यसपछि एपीएफ र फ्रेन्चलाई समान 1-0 गोलको अन्तरले पराजित गरेको थियो।
सातुबाटो आज चौथो जितको खोजीमा हुनेछ। यता पूर्व विजेता 3 स्टार लगातार दोस्रो जितको खोजीमा हुनेछ। सुरुवाती 2 खेलसम्म जितबिन रहेको 3 स्टारले खुमलटारलाई 2-0 गोलले हराउँदै लिगमा पूर्ण आगमन गरेको थियो। गत सिजन यी दुई बीच भेट हुँदा सातुबाटोले 1-0 गोलको जित हात पारेको थियो। त्यसअघि दिउँसो 2:30 बजे च्यासल मैदानमा हिमालयन शेर्पा र खुमलटार आम्ने सामने हुनेछन्। लुम्बिनी खेलकुदमा सम्भावना बोकेको प्रदेश हो। खेलकुदका पूर्वाधार पर्याप्त नभए पनि प्रदेशका अधिकांश जिल्लामा सामान्य पूर्वाधारहरू पनि बनेका छन्। तर खेलकुद मैत्री वातावरणको विकास पनि न्यून छ। लुम्बिनी प्रदेशको राजधानी देउखुरी नजिकै दाङको लबहीमा राष्ट्रिय स्तरको क्रिकेट मैदान छ। 2 वर्ष पहिले यसै मैदानमा प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेट प्रतियोगिता आयोजना भएको थियो। तर त्यसैता यो मैदानमा राष्ट्रिय स्तरका कुनै पनि खेल भएका छैनन्। अहिले मैदानमा प्याराफिट र चेन्जिङ रुम निर्माण भइरहेको छ। लमही नगर विकास समिति मार्फत रहेको मैदानमा खेल तालिका र पहुँच नहुँदा कुनै पनि खेल गतिविधि सञ्चालन हुन सकेका छैनन्। आफ्ना मान्छेहरूलाई कसरी खेलमा अवसर दिन सकिन्छ, देश विदेशको भ्रमणमा बनाउन सकिन्छ, त्योतर्फ नेतृत्व लागेको हुनाले मात्रै खेलका सम्भावना हुँदाहुँदै पनि खेलहरू सञ्चालन हुन सकिरहेका छैनन्। दाङकै बेलजुन्नीमा रहेको नेपाल संस्कृत विश्वविद्यालयको खेल मैदान, प्युठानको दिहालमा रहेको प्रस्तावित लालीगुराँस रङ्गशाला र अन्य जिल्लामा रहेका खेल मैदानमा जिल्ला स्तरका खेल गतिविधि पनि मुस्किलले हुने गरेका छन्। खेलकुद विकास समितिले जिल्लाको खेल गतिविधिको वार्षिक तालिका नबनाउँदा तथा प्रदेश र सङ्घबाट राष्ट्रपति रनिङ सिल्ड र अन्य केही सीमित खेलका लागि मात्रै सहयोग हुँदा खेल गतिविधि शून्य जस्तै छ। राष्ट्रपति रनिङ सिल्डमा हामीले प्राप्त गर्ने रकम अत्यन्तै थोरै छ। 8 देखि 10 लाख रुपियाँसम्म जिल्ला स्तरीय गेम चलाउनलाई हाम्रो खर्च हुन्छ। जम्मा 4 लाख रुपियाँ पठाउँछ। जिल्लामा जुन एउटा चाहिँ समिति छ त्यसमा नितान्त एउटा चाहिँ समिति एउटा चाहिँ राजनीतिक नियुक्तिबाट आउने एउटा चाहिँ परिपाटी कारणले गर्दा पनि अलिकति त्यसले पनि खेल क्षेत्रमा अलिकति असर परेको पनि देखिएको छ। सम्भावना भएर पनि खेल वातावरण नबन्दा प्रतिभा भएका खेलाडी अगाडि आउन सकेका छैनन्। जिल्ला स्तरमा नियमित खेल गतिविधि सञ्चालन गर्न खेलकुद विकास समितिसँग तालिका चाहिन्छ। तल्लो तहबाटै खेलाडी तिखारिन विद्यालय स्तरबाटै खेल गतिविधि सञ्चालन हुन आवश्यक छ। खेलाडीले अब खेल्नै हुँदैन, के खेल्ने, खेलेर के हुन्छ र भन्ने भावना छ। कुनै प्रतियोगिता हुने भएपछि मात्रै चलायमान हुने खेल गतिविधिले न राम्रो नतिजा दिन्छ न त खेलाडी उत्पादन र विकासमा सहयोग पुग्छ। तल्लो तहबाटै खेलकुद बलियो बन्यो भने त्यसको लाभ राष्ट्रिय टोलीसम्म पर्छ। त्यसैले खेल क्षेत्रको विकासमा विद्यालय तहबाटै सक्रियता देखाउन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि दाङ सहकर्मी अमर क्षितिज भण्डारीको साथमा शमशेर विक्रम जोशी, प्युठान। कान्तिपुर खेलकुद समाचारलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।